हाम्रा मित्र राष्ट्र र हाम्रा छिमेकी राष्ट्र विरुद्ध जुन हाम्रा शत्रु राष्ट्र होइनन् अनि इन्डियाको शत्रुलाई हाम्रो शत्रु भनेर मान्ने नेपालको सरकारको नैतिकता कस्तो र पाकिस्तान र इन्डियाको बिचमा शत्रुता छ एकअर्कालाई सिद्धाउने कुरा गर्छन् उनीहरू अनि त्यसमा होमा हो मिलाएर हामी नेपालीहरू चाहिँ पाकिस्तान विरुद्ध जाय लाग्ने हाम्रो आकाश अतिक्रमण हुन्छ हामीसँग त्यो उसलाई खसाल्ने गन पनि छ तर हामी प्रयोग गर्दैनौँ भने त्यो के निमित्त हो नेपाली जनतालाई चाहिँ खालि हामीसँग यो गन छ ऊ छ भनेर देखाउनुको लागि मात्रै त होइन तर कुरा के हो मैले तपाईँलाई अघि भनिसकेँ कालापानी एरियामा 7 वर्ष लगाएर बाटो बनाउँदाखेरि चाहिँ ठुल्ठुला चट्टानहरू विस्फोट गरेर चाहिँ झन्डै काठमाडौँमा नै त्यो विस्फोटको आवाज सुनिन्छ भने जस्तो गरी जुन आवाज आउँछ त्यो त हामीले सुनेनौँ भन्ने सरकार। आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रा छिमेकी देश भारत र चीनको सीमा क्षेत्र यति बेला तनावग्रस्त छ। दुवै देशले आफ्नो सैन्य गतिविधि सीमा क्षेत्रमा बढाएका छन्। भारतीय सेनामा कार्यरत गोर्खा सैनिकहरू पनि ठुलो सङ्ख्यामा यति बेला भारत चीनको सीमा क्षेत्रमा खटाइएको अवस्था छ र केही गोर्खा सेनाको हताहत भएको समाचार पनि आइरहेको बेलामा फेरि एकपटक नेपालीले अर्काको लागि लडिदिनुपर्ने अवस्था सिर्जना हुँदै आएको हो त। यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपाल सर। यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु। यहाँलाई धन्यवाद छ। अब यो खास गरिकन हाम्रा छिमेकी राष्ट्र भारत र चीनको जुन सीमा क्षेत्रमा तनाव बढेको छ, उहाँहरूले सँगसँगै सैन्य गतिविधि पनि बढाउनु भएको अवस्था छ र भारतीय सेनाको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा रहेको गोर्खाली सेनाहरू जहाँ चाहिँ हाम्रा नेपाली दाजुभाइहरू पनि कार्यरत छन्, उहाँहरूको पनि ठुलो सङ्ख्या चाहिँ अहिले चाहिँ गलवान अर्थात् लद्दाखमा चाहिँ डिप्लोय गरेको भन्ने कुरा आइरहेको छ। तपाईँले यही विषयमा चाहिँ विज्ञप्ति पनि जारी भइसकेको छ। अब हामीलाई अलिकति प्रकाश पारिदिनुहोस् न सर, यो कति सङ्ख्यामा चाहिँ गोर्खाली भनौँ नेपाली अर्थात् गोर्खा बटालियन चाहिँ त्यहाँ डिप्लोय भएको अवस्था हो? एक बटालियनमा 1200 जवान हुने जुन कुरा छ त्यसले हिसाब गर्दाखेरि 3600 देखि 4000 सम्म भनौँ न। हजुर। थपबाट यताउति भयो भने त्यो सङ्ख्या चाहिँ अब दुईवटा चाहिँ अब गोर्खा राइफल्स नै बटालियन र अर्को चाहिँ विकास बटालियन भनेर त्यसमा चाहिँ अब जो दलाइ लामासँग सँगसँगै आएका चाहिँ तिब्बतियन युवाहरू तिनलाई समेत अब तिब्बतको जोग्राफीको जानकारी छ भनेर चाहिँ तिनलाई पनि सेनामा सैनिकका रूपमा चाहिँ अब ट्रेनिङ दिएर एउटा त्यसमा पनि अब गोर्खाली समेतलाई मिसाएर पनि त्यो बटालियन बनाइएको छ भन्ने कुरा पनि आएको छ। हजुर। तर जे होस् अहिलेको चाहिँ अब सिनो इन्डिया जुन द्वन्द्व छ नि, खास गरी यो चाहिँ सैनिक भिडन्ततिर गइरहेको छ। केही महिना अगाडि धेरै बितेको छैन कि इन्डियन सैनिकहरूको हताहत पनि र धेरै घाइते भएको कुरा पनि आइसकेको र त्यसलाई त्यो फेरि बल्झिएर अहिले पछिल्लो चरणमा पनि अब चाहिँ धेरै सैनिकहरू 1 दर्जनभन्दा बढी सैनिकहरू हताहत भएको कुरा आइसकेको छ। हजुर। त्यसमा नेपाली पनि परेको भन्ने कुरा पनि आइसकेको छ। यो विभिन्न समाचार स्रोतहरूले पुष्टि गरेकै कुरा हो कि अब त्यो गलवान क्षेत्रमा अथवा लद्दाखको चाहिँ सीमावर्ती क्षेत्रमा चाहिँ अब चीन र इन्डियाका सैनिकहरूको भिडन्तका क्रममा अब लडाइँ भएको खण्डमा भनेर गोर्खाली सेनालाई खटाइएको कुरा सत्य हो। हजुर। भनेपछि गोर्खाली सेनाहरू जो चाहिँ भारतीय सेनाको एउटा महत्त्वपूर्ण हिस्साको रूपमा रहेका छन्, उहाँहरूको चाहिँ त्यहाँ ठुलो सङ्ख्यामा चाहिँ तैनाती गरिएको अवस्था जुन भन्दै हुनुहुन्छ र यहाँको विज्ञप्तिको आशय अर्थात् यहाँहरूले गरेको माग अनुसार चाहिँ चीन हाम्रो छिमेकी राष्ट्र हो, चीन हाम्रो चाहिँ एउटा नजिकको मित्र पनि हो, चीनसँग हाम्रो कुनै दुश्मनी छैन। त्यो हिसाबले भारतीय सेनामा कार्यरत रहे पनि गोर्खा सैनिकहरू जो चाहिँ नेपालबाट गएका छन् उनीहरूलाई चाहिँ चीन विरुद्ध भारतले प्रयोग गर्न पाउँदैन, प्रयोग गर्नु हुँदैन भन्ने यहाँको चाहिँ मत रहेको छ। किन यसो भन्दै हुनुहुन्छ सर? यो पनि अलिकति विस्तारमा बताइदिनुहोस् न। हजुर, यो नैतिक प्रश्न हो। यो भिडन्त जुन सम्भावित भिडन्त छ नि र गोर्खाली सेनालाई त्यसले प्रयोग गरिसकेको छ नि, यो सन्दर्भले चाहिँ एउटा नैतिक प्रश्न नेपाल सामु खडा गर्यो कि के हामीले जवानलाई इन्डियाले जसरी पनि चलाओस् हामीले त बेचेका हौँ भनेर उनीहरूको नागरिकता समेत परित्याग गरेर
के अरे गोर्खाली सेना इन्डियन सेनामा प्रवेश गरेका हुन् कि उनीहरू नेपाल फर्किन्छन् र उनीहरूको परिवारको नेपाली नागरिकता छ। यदि अहिले गोर्खा सेनामा कार्यरत अहिले लद्दाखमा खटाइएका गोर्खा जवानहरूको परिवार नेपालमै छ, त्यो गोर्खाली सैनिक जो अहिले लद्दाखमा छ उसको पनि नागरिकता नेपाली नै छ भने त्यस्ता नागरिकप्रति नेपाल राज्यको नैतिक दायित्व के हो? जुन हाम्रो शत्रु होइन। हजुर, चीन हाम्रो अभिन्न मित्र, समस्या रहित मित्र र एक किसिमले म त के भन्छु भने अरूले विश्वास गरून् नगरून्, मैले यो प्रो चाइनिज भएर अथवा इन्डियन भएर भनेको होइन कि हाम्रो स्वतन्त्रता जुन हामीले उपभोग गरिरहेका छौँ भू रणनीतिक हिसाबले, भू राजनीतिक परिस्थितिका कारणले हामी कहिलेकाहीँ सङ्कटमा पर्ने अवस्था छ। चीनले हामीपट्टि आँखा चिम्लियो भने उसले आँखा चिम्लिन साथ चीनले चाहिँ कुखुराको चल्ला झम्टा मारे जस्तै इन्डियाले जे पनि गर्न सक्ने अवस्था विद्यमान छ। किनभने उनीहरूले त्रिभुवन चाहिँ दिल्लीमा यद्यपि उनीहरूले पनि पुर्याएका हुन् 2007 सालमा होइन, त्यो समयदेखि अहिलेसम्म बारम्बार के भन्छन् भने त्रिभुवनले नेपाल चाहिँ जिम्मा लाउन खोजेको थियो। सरदार वल्लभभाइ पटेलले चाहिँ पटक पटक सैनिक कारबाही गरेर नेपाललाई इन्डियामा मिलाउनुपर्छ भनेको र पछिल्लो चरणमा सबै यी कुराहरू कुनै न कुनै रूपमा इन्दिरा गान्धीले चाहिँ बङ्गलादेश बनाइदिएपछि पूर्वी पाकिस्तानलाई बङ्गलादेश बनाएपछि चाहिँ अब पालो चाहिँ नेपालको तराई टुक्राउनुपर्छ भनेर चाहिँ घोषित रूपमै कार्यक्रम अगाडि बढाएको यी सन्दर्भले हामीले चाहिँ अब चीन जस्तो मित्रलाई आघात पुग्ने किसिमले आफ्ना सैनिकलाई, आफ्ना नागरिक जुन भारतीय सैनिकमा छन् ती सैनिकलाई चाहिँ बन्दुक चलाउनुको निमित्त रोक्नको निमित्त नैतिक बल नेपालले प्रयोग गर्नु पर्यो भन्ने हाम्रो चाहिँ व्यक्तिको आशय हो। तर जस्तो भारतीय सेनामा गइसकेपछि भारतले सेनालाई त अब जसमा पनि जता पनि प्रयोग गर्न सक्ने नै अवस्था देखियो। जस्तो कि अब काश्मीरमा पनि त पाकिस्तानको विरुद्धमा त्यहाँ भनौँ भारतको सीमा रक्षाको लागि गोर्खा सैनिकहरू त प्रयोग भएका छन्, धेरै युद्धहरूमा पनि प्रयोग भएको छ। जस्तो चीनसँगकै प्रसङ्गमा पनि सन् 1962को भारत चीनको युद्धमा पनि त गोर्खाली सेनाहरू प्रयोग भए। तपाईँले जुन किसिमको अहिले माग उठाइराख्नु भएको छ त्यो कति प्र्याक्टिकल्ली सम्भव होला भन्ने कुरा नै छ। एउटा कुरो त मेन कुरो साहसको कुरा हो कि तपाईँ यो देशको स्वाभिमान, यो देशको राष्ट्रियता, यो देशको चाहिँ अब सार्वभौमसत्ता सम्पूर्ण देशको प्रधानमन्त्री हुँ भन्ने हो भने आफ्ना नागरिकहरूको बिक्री एउटा त बन्द गर्नु पर्यो, तिनलाई जागिर दिने अरू अन्य क्षेत्रहरू खोज्नु पर्यो होइन। यहाँ चाहिँ सीमा सुरक्षा बल बनाउन सकिन्छ, औद्योगिक सुरक्षा बल बनाउन सकिन्छ, ती मान्छेहरूलाई चाहिँ ती जवानहरूलाई चाहिँ यही जागिर दिन सकिन्छ। अब यहाँ के भयो भनेदेखि अब इन्डियाका पक्षबाट अलिकति पनि तलमाथि हुने गरी केही बोल्दै नपाउने, नागरिकहरू मरे मरुन् त्यसमा मतलब भएन। तर के भने इन्डिया बचोस्, नेपालको कालपानी नरहोस् तर इन्डियाको गलवान बचोस्। अब यो मानसिकता राखेको सरकार भएको हुनाले अब तपाईँलाई यो प्र्याक्टिकल लाग्दैन। तर नैतिक प्रश्न जुन मैले भने नि त हाम्रो शत्रु हुँदै होइन भन्नु पर्यो। चीन हाम्रो शत्रु होइन, तपाईँ किन त्यहाँ लडाउनुहुन्छ हाम्रो जवानलाई? तपाईँ आफ्नो देशको चाहिँ विघटन हुँदा अथवा आफ्नो देशभित्र विग्रह हुँदा, आफ्नो देशभित्र प्रजातन्त्रवादी आन्दोलन चल्दा पाकिस्तान पनि त हाम्रो त शत्रु होइन होइन। त्यति बेला पनि नेपाल राष्ट्रिय मोर्चाले विज्ञप्ति जारी गरेको थियो कि पाकिस्तान हाम्रो चाहिँ र चीन हाम्रा चाहिँ कोही मित्र राष्ट्र, कोही चाहिँ छिमेकी राष्ट्र हुन्, त्यस कारणले यी दुईवटा विरुद्ध गोर्खाली सैनिकको प्रयोग गर्नु भएन भन्दाखेरि पहिले पनि भनेका हौँ। र अहिले चाहिँ एकदम ठुलो सङ्ख्यामा नै, यद्यपि अब डोकलाममा पनि अब गोर्खाली सेना खटाइएकै थियो होइन, र अहिले चाहिँ अब करिब करिब सैनिक भिडन्तको स्थितिको एउटा चाहिँ पृष्ठभूमि त बनिसकेको छ होइन। अब त्यो चाहिँ अब अहिले चाहिँ एउटा हल्ला के आइरहेको छ भने रुसमा चाहिँ एउटा सङ्गठन, त्यसमा आबद्ध भएका मुलुकहरूको चाहिँ रक्षा मन्त्रीहरूको एउटा चाहिँ सम्मेलन रहेछ। त्यसमा चाहिँ अब इन्डियन रक्षा मन्त्री राजनाथ सिंह र अनि चीनको रक्षा मन्त्रीको बिचमा कुराकानी भयो। अब सैनिक भिडन्तलाई चाहिँ कम गर्ने, शान्तिपूर्ण ढङ्गले चाहिँ समस्याको समाधान गर्ने भन्ने कुरा आयो भन्ने पनि एउटा समाचार आएको छ होइन। अब त्यो त के भने अघिल्लो पटकको भिडन्तमा पनि अब चाहिँ हामी आफ्नो जुन जुन ठाउँमा छौँ त्यहीँ फर्किने, अब अगाडि नबढाउँ यो भिडन्तलाई भन्ने कुरालाई सहमति भए तापनि फेरि भिडन्त बढेर आयो भनेपछि 1962 को सिनो इन्डिया वारलाई लिएर इन्डियाको पराजय जुन भएको थियो नि, त्यो पराजयको पीडा
इन्डियन मानसिकतामा यसरी बसेको छ कि उनीहरू अस्ति भर्खरै चाहिँ राफेल भन्ने एउटा चाहिँ लडाकु जहाज उनीहरूले फ्रान्सबाट ल्याए। त्योभन्दा पहिले अब खास गरी रसियनहरूबाटै रुसबाटै सुखोई मिग जस्ता चाहिँ विमानहरू वर्षक विमानहरू ल्याइरहेका छन् होइन। अब इजरायलबाट पनि अब चाहिँ अनि अब विभिन्न किसिमका चाहिँ तोपहरू बेल्जियमबाट कता कताबाट चाहिँ हतियारहरू चाहिँ जम्मा गर्ने काम इन्डियाले गरिरहेछ। र एउटा कुरा हाम्रो दिमागमा पनि इन्डियनहरूले के पारिरहेका छन् भने हामी चाहिँ 62 को इन्डिया होइनौँ, के खोज्छ चाइनाले भनेर चाहिँ जोरी खोजिरहेको त्यो अवस्था छ। र मैले चाहिँ एउटा ट्विटरमा एउटा कुरा उल्लेख गरेको थिएँ कि एकपटक इन्डिया र चाइनाको भिडन्त हुनै पर्यो ताकि इन्डियाले थाहा पाओस् कि 62 को वारमा ऊ जुन बिन्दुमा थियो त्यो बिन्दुभन्दा कति फिट पर पुगेको रहेछ इन्डिया। यहाँ अनि आफ्नो नागरिकहरूलाई चाहिँ हामी चाहिँ 62 को इन्डिया होइन, के खोज्छ चाइनाले भनेर चाइना जुन विश्व शक्ति हुन लागेको जुन मुलुक हो, आज मात्रै एउटा रिपोर्ट के आएको छ भने अहिले पछिल्लो चरणमा चाहिँ तत्कालको है यो 3-4 महिना यताको फेरि यो चाहिँ अब सिधै अमेरिकालाई जित्यो आर्थिक क्रियाकलापमा भन्न खोजेको होइन। अहिले चाहिँ पहिलो नम्बरमा अब शक्तिको हिसाबले पनि अमेरिका अनि आर्थिक हिसाबले पनि अमेरिकै थियो। तर यो विगतको 2-3 महिना 3-4 महिनामा चाहिँ यो पिरियडको लागि मात्रै चाहिँ चाइनाले उछिन्यो। यो स्थायी हुन्छ कि हुँदैन भन्ने मात्रै कुरा अहिले आइरहेको छ। हुन त त्यहाँ अब 24 ट्रिलियन 21 ट्रिलियन करिब चाहिँ अमेरिकाको, अब चाइनाको 14 मात्रै भनेपछि 1/4 हिसाबले चाहिँ अगाडि छ। तर के भने यो 3-4 महिनाको पिरियडमा आर्थिक गतिविधि चाइनामा चाहिँ एकदम सुदृढतापूर्वक अगाडि बढ्यो र अमेरिकामा चाहिँ त्यो रोकियो र अहिलेको पिरियडमा चाहिँ चाइना अगाडि बढेको देखिन सक्ने सम्भावना देखियो। यो कति स्थायी हुन्छ भनेर क्वेसनहरू गर्न थालेको मैले अहिले भर्खर पढिरहेको थिएँ कि। भनेपछि मैले भन्न खोजेको अब त्योसँग इन्डियाले टक्कर लिन खोज्यो होइन। अब चाहिँ भिडन्त त हुने मनोविज्ञान त के हुन्छ भने मैले तपाईँलाई टक्कर दिन्छु भने तपाईँको अहममा प्रहार हुन्छ नि त। जब इगो क्ल्यास हुन्छ नि त्यहाँ समस्याको समाधान अलिक ढिलो हुन्छ कि। त्यो दिशातर्फ दुईवटा मुलुकहरू गइरहेको अनुभव मैले गरेको छु। जस्तो भारत र चीन आम्ने सामने हुँदाखेरि हामीलाई पनि प्रत्यक्ष चाहिँ किन चाहिँ हामी पनि प्रभावित भयौँ भने त्यहाँ गोर्खा सैनिकको रूपमा धेरै नेपाली दाजुभाइहरू काम गर्नुहुन्छ। त्यो एउटा यथास्थिति छ आजको मितिसम्म। र यहाँले भन्नुभएको छ जस्तो भारतले चाहिँ हाम्रा गोर्खा सैनिकको रूपमा रहेका नेपाली दाजुभाइहरूलाई चीनको विरुद्धमा प्रयोग गर्ने हो भनेदेखि 1947 मा जुन सन्धि भएको थियो भारत बेलायत र नेपालको बीचमा गोर्खा सैनिक प्रयोग गर्ने सम्बन्धी त्यो सन्धि खारेज हुनुपर्छ भन्ने यहाँको माग छ। हाम्रो माग चाहिँ इन्डियासँग होइन, बेलायतसँग पनि होइन, हामीले चाहिँ नेपाल सरकारलाई भनेको। भन्न त नेपाल सरकारलाई नै हामीले अहिले भन्न खोजेको कुरा के भने द्विपक्षीय सन्धि गर्ने भए, यद्यपि त्यो कुरा हामीले विज्ञप्तिमा उल्लेख गरेका थियौँ। हामीले त अहिले खालि के भनेको छौँ भने तत्काल यो चाहिँ त्रिपक्षीय सन्धि रद्द गर्नु पर्यो र आवश्यक पर्छ भने इन्डियासँग छुट्टै र बेलायतसँग छुट्टै सन्धि गर्नु पर्यो। र हामीले त के पनि भनेको छौँ भने हतियारसहित गोर्खा जवानहरूलाई फिर्ता बोलाऊ भनेको छौँ। किनभने भोलि अब गोर्खा जवानले हतियार बिसाएर चाहिँ नेपालतिर फर्किन लाग्दाखेरि चाहिँ युद्धबन्दीको रूपमा राखिएला, हतियार नभएको त सेनाले त लड्दैन होइन। किनभने हामी यो कुरा इन्डियासँग भनिरहेको छैनौँ। हामी ग्रेटर नेपाल राष्ट्रिय मोर्चाले नेपाल सरकारलाई त्रिपक्षीय सन्धि रद्द गरेर नेपाल र इन्डियासँग के अरे नेपाल र इन्डियाको छुट्टै र नेपाल र बेलायतको छुट्टै सन्धि गर्नु पर्यो पर्छ भने हाम्रो माग त के भने रद्द गर्ने नै हो। तर चाहिँ प्राविधिक रूपमा अब केही समस्याहरू अब चाहिँ शर्तनामाहरू केही छन् भने त्यो शर्तनामाको समयसम्म चाहिँ द्विपक्षीय रूपमा जानको निमित्त छुट्टै सन्धि र त्यसको शर्तनामा र करारनामा हुनु पर्यो भन्ने चाहिँ हाम्रो आग्रह हो। त्यसो भयो भने के हुन्छ भने नेपालले चाहिँ छिमेकी मुलुकसँग द्वैध सम्बन्ध कायम भएको मुलुकसँग चाहिँ गोर्खाली सेनाको प्रयोग गर्न पाइने छैन भनेर चाहिँ त्यो क्लज राख्न पाउने भयो होइन। र अहिले चाहिँ के भने त्यो प्रावधान अब त्यो सन्धि हेर्दाखेरि देखिँदैन। किनभने खालि एउटै मात्रै कुरा छ, नेपाल चाहिँ युद्धमा सामेल भएको खण्डमा उसले आफ्ना चाहिँ सैनिक जवानहरूलाई फिर्ता बोलाउन सक्नेछ भनेको छ। यो क्लजबाट पनि हामी सक्छौँ किनभने हामी अहिले चाहिँ कालापानीमा युद्धको अवस्थामा छौँ। नक्सामा चाहिँ हामीले पनि हाल्यौँ, उसले पनि हाल्यो, उसले पनि क्लेम गरिरहेछ, हाम्रो त आफ्नै हो, हामीले क्लेम गर्नै पर्यो, त्यो हाम्रो आफ्नै हो। तर के भने उसको सेना बसिरहेछ भने त्यो युद्धको अवस्था हो। त्यसलाई त्यो पोइन्टलाई मात्रै समातेर पनि हामी सारा गोर्खाली सैनिकलाई चाहिँ इन्डियाबाट फिर्ता बोलाउन सक्छौँ।
भनेपछि जुन त्यो सन्धि भएको छ 1947 त्यो सन्धि चाहिँ यस्तो अवस्थामा त्यो सन्धिलाई नै टेकेर पनि गोर्खा सैनिकहरू फिर्ता ल्याउन सक्ने अवस्था चाहिँ अहिले सिर्जना भएको हो। कालापानीमा जुन अवस्था विद्यमान छ त्यो सैनिक गतिविधि त्यहाँ इन्डियाले परिचालन गरेको छ र त्यसका निमित्त हामी गोर्खाली सेना फिर्ता बोलाउँछौँ भन्न सक्छ। तर त्यो त गट्स हुनु पर्यो कि, हजुर, साहस हुनु त्यो पर्यो, चाहिँ सरकारले पनि त्यो कदम लिन सक्नु पर्यो भन्ने सक्नु पर्यो। हाम्रा हतियारहरू चाहिँ गोजीमा हालेर गरेर कोठाभित्र राखेर अनि हामी चाहिँ नियत्था भएर बाहिर निस्किनु भने त हामी माथि प्रहार हुन्छ नि। हाम्रो शक्ति चाहिँ लुकाउने अथवा शक्ति देखाउने डराउने। गोजीमा पिस्तोल छ, अर्कोले हान्न आँटिसक्यो अनि हान्ने निकाल्ने बेलामा निकाल्ने, ढिलो गर्ने, निकाले पनि हतार कमाउने हो भने त उसले गोली खानु त निश्चितै छ। त्यसैले शक्तिको पहिचान गरौँ र त्यो पहिचानको आधारमा अगाडि बढौँ भन्ने हो। त्यस कारणले ठिक छ अहिले चाहिँ लामो समयदेखि चलेको, तर के भने 47मा बल्ल त्रिपार्टाइट त्यो एग्रिमेन्ट भएको 73 वर्ष 72 वर्ष चाहिँ यो त्रिपक्षीय सम्झौता भएको भएछ होइन। त यति लामो समयसम्म बङ्गलादेशमा प्रयोग गर्यो इन्डियाले गोर्खाली सेना, श्रीलङ्कामा त 1400-1500 चाहिँ तोमानहरू हाम्रा मारिए त्यहीँ नै, भुटानमा डोक्लाममा प्रयोग गर्यो होइन, 62मा पनि प्रयोग गर्यो चीन विरुद्ध त्यति बेला पनि। त यसरी हाम्रा मित्र राष्ट्र पाकिस्तान विरुद्ध त बारम्बार उसले प्रयोग गरिरहेछ भने हाम्रा मित्र राष्ट्र र हाम्रा छिमेकी राष्ट्र विरुद्ध जुन हाम्रा शत्रु राष्ट्र होइनन् अनि इन्डियाको शत्रुलाई हाम्रो शत्रु भनेर मान्ने नेपालको सरकारको नैतिकता कस्तो र पाकिस्तान र इन्डियाको बिचमा शत्रुता छ, एकअर्कालाई सिद्धाउने कुरा गर्छन् उनीहरू। अनि त्यसमा होमा हो मिलाएर हामी नेपालीहरू चाहिँ पाकिस्तान विरुद्ध जाय लाग्ने। चीनलाई चाहिँ प्रतिस्पर्धी राष्ट्र मानेको छ इन्डियाले, उसले चाहिँ शत्रु राष्ट्र पनि कतिपय सन्दर्भमा मानेको हामीले सुन्छौँ। अनि यस्तो अवस्थामा चाहिँ अनि इन्डियाले चीनलाई जसरी हेर्छ त्यही नजरले हेर्ने बाध्यता हाम्रो के हो, यसलाई सच्याउनु पर्यो भनेको हामीले। सर यहाँ अर्थात् अर्को रिपोर्ट चाहिँ के पनि आइरहेछ भने लिपुलेख, लिम्पियाधुरा र कालापानी जुन चाहिँ नेपालको भूभाग हो, नेपालको नक्सामा पनि छ, तर भारतले अतिक्रमण गरेर त्यहाँ चाहिँ भारतीय सेनाहरू बसेका छन्, उहाँहरूको कब्जामा रहेको छ त्यो भूभाग। त्यहाँ त्यो क्षेत्र र सँगसँगै त्यो पारिपट्टि भारतको धारचुला भन्ने जुन क्षेत्र छ त्यहाँ पनि भारतीय सेनाको गतिविधि बढेको भन्ने कुरा आएको छ। सँगसँगै सीमा क्षेत्रमा अर्थात् नेपालकै भूभागभित्र पनि दार्चुलाभित्र पनि चाहिँ भारतको चाहिँ लडाकु जेट विमानहरू उडेको त्यहाँ देखेको स्थानीयहरूले देखेका भन्ने कुरो अपुष्ट नै भनौँ, किनभने सरकारी विवरण त्यो आएको छैन, पुष्टि आएको छैन सरकारी पक्षबाट। त्यो समाचार पनि आइराखेको छ, यसलाई चाहिँ कसरी हेर्ने सर? 5 वर्ष 7 वर्ष लगाएर हाम्रै भूभागबाट बाटो बनायो इन्डियाले होइन, 23 किलोमिटर जान्छन् कि धारचुला हुँदै अनि यो मानसरोवर जानको निमित्त तिब्बतमा जुन बाटो छ त्यो त्यहाँसम्म जोड्नको लागि भनेर त्यति बेला त हामीले देखेनौँ, थाहै पाएनौँ भन्ने सरकारले अब चाहिँ इन्डियन फाइटर र लडाकु विमानहरू नेपाली आकाशमा उडेको उसले चाहिँ देख्ने कुरै भएन। यो राजवर्धको कुरा हो, यो रियालिटी पनि हो। तर कुरा चाहिँ के हो भने अहिले त्यहाँ सैनिक गतिविधि बढेको पक्का हो, किनभने अब त्यहाँ बेस बनाएर भोलि लडाइँ हुँदाखेरि चाहिँ त्यहाँबाट चीनतिर प्रवेश गर्नको निमित्त एउटा सजिलो मार्ग भयो। हामीले बुझेकै कुरा हो कि लिपुलेखमाथि कब्जा जमाउने, कालापानीमा अरू सैनिक बल राख्ने कारण नै के भने अब चीनसँग चाहिँ द्वन्द्व बढ्दाखेरि सैनिक गतिविधिको अगाडि बढाउनुको निमित्त त्यो क्षेत्रलाई उसले चाहिँ छोड्न नचाहेको भन्ने कुरा हामीले बुझेकै छौँ। त नेपाली आकाशमा भारतीय फाइटर विमानहरू, लडाकु विमानहरू उडेको कुरा पक्का हो। तर अहिले इन्डियन पत्रकारितामा चाहिँ हाँसउठ्दो कुरा के आइरहेछ भने हाम्रा लडाकु जहाजहरू चाहिँ चिनी आकाशमा उडिरहेका छन्, त्यो देखेर चाहिँ चिनीहरूको होस हवास उडेको छ भन्ने कुरा आउँछ कि त्यो एकदम गलत र भ्रामक कुरा हो। चिनी आकाशको 1 इन्च पनि इन्डियाको जमिन जति हो त्यसको आकाश त्यति नै हो र इन्डियाको जमिन जहाँ सिद्धिन्छ त्यहाँबाट चाइनिज जमिन र चाइनिज आकाश सुरु हुन्छ। 1 इन्च पनि चिनी आकाशमा इन्डियन फाइटर विमानहरूले अतिक्रमण गर्यो भने त्यो तुरुन्तै खरानी हुन्छ, ध्वस्त हुन्छ। त्यो हैसियत चिनले राख्छ। सेटेलाइट वार गर्ने क्षमता भएको मुलुकले अनि इन्डियाले चाहिँ तमासा गरेर चाहिँ उसको आकाशमा विमान उडाइराखेको अनि चाहिँ के अरे दूरबीन लगाएर हेरी मात्रै राखेर इन्जोयमेन्ट मात्रै गरिरहेको चाइनिज सेनाले भनेर हामी विश्वास गर्दैनौँ नि। तर के भने हाम्रो आकाशमा भारतीय सैनिक विमानहरू उडेका हुन् र हामीले चाहिँ
चुपचाप हेरिराखेको कुरा चाहिँ सत्य हो। अनि सरकारी पक्षबाट नेपाल सरकारबाट यसको विरोध आउन जरुरी छ कि छैन? किनभने नेपालको भूभागमा बिना अनुमति त कुनै पनि देशको अब यो सामान्य अवस्थामा यसरी त प्रवेश गर्नु, भारतीय लडाकु विमानहरू प्रवेश गर्नु त यो आफैमा आपत्तिजनक छैन र? एन्टी एयर गन आकाशमा उड्यो भने त्यसलाई चाहिँ खसाउन सक्ने क्षमता नेपाली सेनासँग पनि त्यस्ता हतियारहरू छन् र रक्षा मन्त्रालयले चाहिँ प्रष्ट रूपमा परराष्ट्र मन्त्रालय मार्फत हुन्छ कि रक्षा मन्त्रालयले आफैले बोल्ने हो कि नेपाली आकाशमा चाहिँ इन्डियन वायुसेनाले चाहिँ अतिक्रमण गरेको कुरा हामीले देखिरहेका छौँ र हामी चाहिँ इन्डियालाई चेतावनी दिन चाहन्छौँ उसले चाहिँ यसरी नेपाली आकाशमा अतिक्रमण गर्ने काम बन्द गरोस्। बन्द नगरेको खण्डमा हामी बाध्य भएर चाहिँ आफ्नो कारबाही अगाडि बढाउँछौँ भनेर भन्नु पऱ्यो नि त। अनि त्यसरी भन्दाखेरि पनि अब उसले चाहिँ टेरेन भने अब गन प्रयोग गर्नु पऱ्यो। त्यो त पूजा गर्नु ल्याएको होइन। हाम्रो आकाश अतिक्रमण हुन्छ, हामीसँग त्यो उसलाई खसाल्ने गन पनि छ, तर हामी प्रयोग गर्दैनौँ भने त्यो के का निमित्त हो? नेपाली जनतालाई चाहिँ खालि हामीसँग यो गन छ ऊ छ भनेर देखाउनुको लागि मात्रै त होइन। तर कुरा के भने मैले तपाईँलाई अघि भनिसकेँ, कालापानी एरियामा 7 वर्ष लगाएर बाटो बनाउँदाखेरि चाहिँ ठुल्ठुला चट्टानहरू विस्फोट गरेर चाहिँ झन्डै काठमाडौँमा नै त्यो विस्फोटको आवाज सुनिन्छ भने जस्तो गरी जुन आवाज आउँछ त्यो त हामीले सुनेनौँ भन्ने सरकार अब लडाकु विमान उडेको कुरा चाहिँ उसले चाहिँ भन्ने भए त अब धेरै अगाडि भइसक्यो, 15 दिन 20 दिन झन्डै 1 महिना भइसक्यो उसले सैनिक गतिविधि त्यहाँबाट आएको। तर हामीलाई त के भने त्यो जानकारी नै दिएको छैन। त्यो सूचना लुकाएर अनि सरकार चाहिँ इन्डियासँगको भक्ति देखाइरहेको छ। नेपालज्यू म अन्त्यतिर पनि छु। अब यहाँले विज्ञप्ति जारी गरिसकेर भन्नुभएको छ चीनसित चाहिँ चीनको विरुद्धमा चाहिँ गोर्खा सैनिक प्रयोग गर्नु हुँदैन, यस्तो हुने भनेदेखि चाहिँ यो 1947मा भएको गोर्खा सैनिक सम्बन्धीको सन्धि पनि त्यो खारेज हुनुपर्छ भन्ने यहाँको जुन विज्ञप्ति आयो यसमा के छ त प्रतिक्रिया? कसको? अब जसको लागि तपाईँले माग गर्नुभएको छ त्यो पक्षबाट के आएको छ भन्ने कुरा हो। एउटा कुरा के भने नेपाली नागरिक भएपछि अब यो देशको रक्षाका निमित्त, यो देशको स्वाभिमानका निमित्त अनि के गर्दा देशको स्वाभिमान रहन्छ, के गर्दा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध विकसित हुन्छ र त्यो सम्बन्ध चाहिँ बरकरार रहन्छ भन्ने कुरातिर पनि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले त्यो ध्यान राख्नु आवश्यक। किनभने हामी चाहिँ विगत व्यक्तिगत रूपमा म 3 दशकदेखि 31औं वर्षमा म हिँडिरहेको छु अहिले यो ग्रेटर नेपालको मुद्दामा। भने संस्थागत रूपमा पनि हामी चाहिँ 15 वर्षदेखि चाहिँ अगाडि आइरहेका छौँ। भने हाम्रो चाहिँ एउटा नैतिक दायित्व पनि छ कि नेपालको सार्वभौमिकताको रक्षाका निमित्त हामीले बोल्नुपर्छ। र अहिले हामीले चाहिँ के भने भोलि एउटा प्रश्न उठ्छ र के अरे डायमन्ड कट्स डायमन्ड अथवा चाहिँ आइरन कट्स आइरन भने जस्तै चीनले पनि नेपालसँग के माग गर्यो भने म पनि 5 बटालियन गोर्खाली सेना राख्छु, हामीसँग पनि सम्झौता हुनु पर्यो हजुर भन्यो। पाकिस्तानले पनि त्यही माग गर्यो, बङ्गलादेशले पनि भन्यो, श्रीलङ्काले पनि भन्यो, बर्माले पनि माग्यो। अनि के गर्ने नेपालले? के हामी त बाध्य छौँ, त्रिपक्षीय सन्धि गरेका छौँ बेलायत चाहिँ इन्डियासँग, नेपाल पनि सम्मिलित भएर हामी त्योभन्दा अरू ग्रुपलाई दिन सक्दैनौँ भन्ने कि अथवा चाहिँ नागरिकहरू बेच्ने काम गलत थियो? यो राणाकालमा भएको हो नि त। 15 शमशेर प्रधानमन्त्री हुँदाखेरि भएको त्रिपक्षीय सम्झौता हजुर होइन। अनि खास गरी 1815 को मे 15मा अख्तर लोनी र अमरसिंह थापाको बिचमा चाहिँ एउटा समझदारी भयो। पश्चिममा महाकाली नदीलाई सिमाना नदी मान्ने जुन वारपछिको जुन एउटा समझदारी पत्रमा हस्ताक्षर भयो, त्यति बेलै चाहिँ अब केही गोर्खाली सैनिकहरूलाई युद्धबन्दी बनाएर तिनलाई नै राखेर चाहिँ एक बटालियन चाहिँ ब्रिटिसहरूले 1 बटालियन गोर्खाली सेनाको चाहिँ बटालियन बनायो भन्ने थियो कि। अनि त्यसभन्दा पछाडि चाहिँ राणाकालमै त्यो चाहिँ भर्ती विस्तार भएर कहिलेकाहीँ त 2.5 लाख 2 लाखसम्म पनि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा ठुलो सङ्ख्यामा चाहिँ अब त्यति बेला ब्रिटिस इन्डियामा गोर्खाली जवानहरूको चाहिँ भर्ती भएको हो होइन। त राणाकाल नै भएको नि त मुख्य रूपमा चाहिँ। भने त्रिपक्षीय सन्धि पनि राणाकालमै भयो। त राणाकाल त के हो त भन्दा दानीय शासन, डेमोक्रेसी नभएको। त्यो सन्धिलाई त 7 सालमा चाहिँ अर्को सरकार आउने बित्तिकै रद्द हुनुपर्ने सन्धि होइन। तर के भने इन्डियाको इन्ट्रेस्टमा सरकार बन्ने, इन्डियाको इन्ट्रेस्टमा सरकार गिर्ने, अनि इन्डियाले नेपालमा माइक्रो म्यानेजमेन्ट गर्ने, यो सन्दर्भमा चाहिँ अब गोर्खाली सेना चाहिँ हाम्रा जवानहरू छानिकन नेपाली सेनामा के अरे पैसा कम छ,
नेपाली सेनाको आकर्षण भनेको यो शान्ति सेनामा जान पाउँछ, त्यहाँबाट पैसा आउँछ, घर बन्छ। त्यो आकर्षणमा चाहिँ मान्छेहरू नेपाली सेनामा जागिर खान्छन् भन्ने म सुन्छु होइन। तर देशभक्तिले म जन्मेपछि, म जागिर खाइसकेपछि मैले देशको रक्षा गर्ने निमित्त, देशको माटो बचाउनुको निमित्त म मरे पनि मरौँ, म देशका लागि मर्छु भन्ने भन्दा पनि अब अन्य पक्षले प्रभाव पारेको छ। र यदि मैले सुनेको चाहिँ शान्ति सेनामा जान नपाउने हो भने नेपाली सेनामा जागिर खानेहरूको सङ्ख्या असाध्यै धेरै कम हुन्छ। भनेपछि नेपाली सेनाले देशको रक्षा गर्नको निमित्त त्यसलाई बनाएको हो भने त्यसको तलब सुविधा चाहिँ इन्डियनहरू सैनिकहरूले पाउने सुविधाको नजिक हुनुपर्छ कि मोरल बुस्टअप पनि गर्नु पर्यो। त्यस कारणले म चाहिँ अब के भन्छु भने हामीले विगतै जारी गरेको इन्डियालाई लक्षित गरेको होइन, नेपाल सरकारलाई तिम्रो नैतिक दायित्व हो चिनी विरुद्धको भिडन्तमा नेपाली जवानलाई, गोर्खाली सेनालाई प्रयोग गर्नुको निमित्त ठुलो हेर्नु, त्यसले गोली खाएको हेर्नु, ती मारिएको हेर्नु, तिनको लास त्यहीँ जलाइएको हेर्नु, यो विडम्बना होइन। एकदमै अमूल्य समय दिनुभयो। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक खडेन्द्र नेपालजी, यहाँलाई नागरिक अनलाइन टिभीको तर्फबाट धेरै धेरै धन्यवाद। अर्जुनजी, तपाईँले मलाई अब यो महत्त्वपूर्ण विषयमा आफ्नो विचार राख्ने अवसर फेरि पनि दिनुभयो। यसका निमित्त तपाईँको नागरिक अनलाइन टेलिभिजनप्रति र व्यक्तिगत रूपमा तपाईँप्रति म आभारी छु।